नमस्कार सबैलाई अद्वैत प्रदीप बलरामजी श्री सरस्वतीको प्रेमले अभिवादन। अहिलेको प्रसङ्गमा गीता श्रीमद् भगवत गीता अर्थात् परमात्मा श्री कृष्ण अर्जुन गीता त्यसपछि यो अष्टावक्र गीता अनि स्वप्न सुषुप्ति र जीवन मुक्ति र देह मुक्ति आदिको प्रसङ्गबाट वर्तमानमा सबै मानिसले संसारका हामी सबैले आनन्दै आनन्दमा रहिरहन निश्चित रूपले सकिन्छ भन्ने बारेमा वर्णन गर्नेछु। श्रीकृष्ण गीतामा यो चार अध्यायको 33 श्लोकमा के वर्णन छ भने द्रव्य यज्ञ भन्दा ज्ञान यज्ञ श्रेष्ठ हो। द्रव्य यज्ञ भनेको अनेक खर्च गरेर जुन एउटा यज्ञ गरिन्छ जहाँ धेरै पैसा दिनेहरूलाई फुलमालाले खुब स्वागत गरिन्छ सम्मान गरिन्छ अर्थात् द्रव्यलाई प्रधानता दिएर गरिने जुनसुकै यज्ञहरू पनि पहिला द्रव्य यज्ञ भनेर भनिन्छ। तर त्योभन्दा पनि श्रेष्ठ सबैभन्दा श्रेष्ठ यज्ञ ज्ञान यज्ञ हुन्छ भनेर श्रीकृष्ण परमात्माले भन्नुभएको छ। 33 श्लोकमा ज्ञान यज्ञ भनेको के हो भने ज्ञानको बारेमा बताउने जहाँ कुनै यहाँ पैसाको चलखेल हुँदैन पैसाको लागि केही गरिया हुँदैन अथवा केही गरेर पैसा माग्नेपट्टि गइँदैन त्यहाँ केवल ज्ञानका कुरा देखाइन्छ जसबाट सबैले गरिबदेखि धनीसम्म अथवा सम्पूर्णले यो ज्ञान गरेर सधैँ आनन्दै आनन्दमा रहिरहन सम्भव होस् भन्ने उद्देश्यले गरिया हुन्छ। जस्तो यो कार्यक्रम ज्ञान यज्ञ हो त्यसमा त्यो 33 श्लोकको पछिल्लो लाइन के छ भने सर्वम कर्म अखिलम पार्थ ज्ञाने परिसमाप्यते भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ। त्यो भने के भने सम्पूर्ण कर्महरू ज्ञानमा गएर समाप्त हुन्छ है भनेर त्यहाँ भन्नुभएको छ। अर्थात् कर्म कर्मको रूपमा नरहिकन अन्तिममा ज्ञानमा परिणति भएर ज्ञान मात्रै बाँकी रहन्छ है भनेर भनिएको छ। ज्ञान भने आत्मज्ञान स्वरूप ज्ञान यथार्थ ज्ञान पारमार्थिक ज्ञान सधैँ सत्य ज्ञान र अर्को सन्दर्भ यही पृष्ठभूमिमा अष्टावक्र गीता जुन ज्ञानमा संसारको श्रेष्ठ हो त्यसमा यो 10 प्रकरणमा अर्थात् 10 अध्यायमा त्यो अन्तिम 8 श्लोकमा त्यहाँ प्रकाण्ड ज्ञानीहरूले के भन्नुहुन्छ भने यो शरीरले मनले वचनले धेरै जन्ममा काम गर्यो धेरै परिश्रम गर्यो धेरै दुःख उठायो र यही क्रमले गर्दाखेरि जन्म र सृष्टि अर्थात् जन्म र मृत्यु सृष्टि र परलयको क्रम सधैँ चलिरह्यो तर सुख शान्ति भएन स्थायी शान्ति भएन आनन्दै आनन्दमा रहिरहन सम्भव भएन। त्यसैले आनन्दै आनन्दमा रहनलाई जीवन मुक्त भएर मात्रै सम्भव हुन्छ। त्यो जीवन मुक्त रूपले अर्थात् देह मुक्त रूपले आनन्दै आनन्दमा रहनलाई कर्मको परित्याग गरेकै हुनुपर्छ किनभने कर्मको मात्रै परम्पराले त जन्म मृत्यु त कहिले पनि टुङ्गिएन कर्म त कहिले पनि सिद्धिएन किनकि कर्म गर्यो
यसको वासना संस्कार बस्छ, त्यो वासना संस्कारले फेरि कर्ममा लगाइदिन्छ। असफलता भए झन् सफलतातिर अगाडि बढ्ने गराउँछ, असफलता भए फेरि त्यो सफलतामा परिणत गर्नको लागि लगाइरहन्छ। विश्रान्ति त कहिले पनि दिएन नि कर्मले। अर्कोतर्फ मिलाउँदा मिलाउँदै शरीर बुढो भयो, मर्ने दिन आयो तर कर्म पुरा भएन र स्थायी सुख शान्ति पनि मिलेन, शान्तिको अनुभव हुनै सकेन। त्यसैले भगवान् श्री कृष्णले श्रीमद् भगवद् गीताको 4:33 श्लोकमा सारा कर्मको समाप्त हुन्छ ज्ञानमा भनेर बताउनु भयो। यथार्थ कुरा हो, गीता त संसारले मानेको ग्रन्थ हो नि त, गीतामा त सारा कुरा छ। गीता जो जसले मानिएको हुन्छ अर्थात् संसारले नै मानिए हुन्छ, यसमा 700 श्लोक छ, 700 श्लोक 700 श्लोकलाई नै लिनुपर्ने हुन्छ। यो होइन कि 699 श्लोकलाई लिन्छु तर एउटा श्लोक चाहिँ नि लिँदैन, यस्तो चाहिँ नि भन्न पाइँदैन, त 700 श्लोकलाई लिनु पर्यो, 700 श्लोकलाई नै लिनु पर्यो अनि बल्ल पुरा हुन्छ। त्यो पुरा भने के हो भने सबै ज्ञानमा परिसमाप्त हुन्छ र सबैलाई केवल सुखी सुखको मात्रै अनुभव हुन्छ। अष्टावक्र गीता 10 प्रकरणको 8 जो भन्नुभएको छ, शरीरले मनले वचनले के पो गरिएन र जन्म जन्मान्तरमा यस अघिका जन्ममा अथवा वर्तमान जन्ममा के कुरा बाँकी राखियो र त्यो कुरा गर्नलाई, अर्थात् सबै गरियो तर खै त शान्ति, खै त सुख, खै त आनन्द, खै त तृप्ति। हुनाले तृप्तिको लागि सधैँ सुख सुखै सुखको लागि आत्मालाई लिएर अनि यो कर्मसारालाई परित्याग गरेर अर्थात् ज्ञानमा परिणत गरेर अर्थात् आत्मामा परिणत गरेर आत्मामा आत्मा रूपले मात्रै रहिरहनुपर्छ, तब मात्रै सधैँ सुख शान्ति हुन्छ भनेर भनिएको छ। र यो यथार्थ हो, यो चाहिँ नि महात्माहरूको अनुभव हो, गहिरिएर विचार गरे सबैको अनुभवमा यही कुरा ठहर्छ। हुनाले हामीले यसलाई चाहिँ नि लिनै पर्ने हुन्छ र यस सन्दर्भमा हामीले स्वप्न सुषुप्तिलाई पनि स्मरण गर्नुपर्ने हुन्छ, किनकि हामीले अब आत्मालाई लिने कसरी लिने त, हामीलाई चित्त बुझ्यो हो अमर आत्मा हो त रहने कसरी, यसलाई लिने कसरी, यसको अनुभव गर्ने कसरी भन्ने सन्दर्भमा हामीले जो गाढा निद्राको आनन्द अनुभव छ, सुषुप्तिको अनुभव, त्यसलाई हामीले समात्नै पर्ने हुन्छ, लिनै पर्ने हुन्छ, किनकि अरू त स्वप्न बराबरका हुन् नि त। स्वप्नमा त कुनै विश्वास लाग्दो आधार त त्यहाँ हुँदैन नि, विश्वास लाग्दो आधार त आत्मा नै हो, जुन सारा स्वप्न जागृतको आधार हो आत्मा, विश्वसनीय त आत्मा नै हो, किनकि त्यो अमर हो, त्यो परिपूर्णता छ, त्यहाँ आनन्दै आनन्द छ। त्यस कारणले आत्मा चिन्नलाई अनुभव गर्नलाई हामीले गाढा निद्राको जो अनुभव छ, जो हामी सबैको संसारका सबैको अनुभव छ, यसमा हामीले गहिरिएर सम्झ्यौँ भने हामीले भेटाउँछौँ, त्यो जो अनुभव हो त्यो आत्माको अनुभव हो। यसरी आत्मालाई हामी लिन सक्छौँ, लिइरहन सक्छौँ र लिनुपर्ने हुन्छ, किनकि हामी त जीवनमुक्त देहमुक्त भएर आनन्दै आनन्दमा सदाको लागि रहनु छ नि त, किनभने यो कर्म वचन र मनको चेष्टाले त हामीलाई चाहिँ नि अन्तिममा सुखमा त पुर्याउन सकेन नि, पुर्याउन सक्ने क्षमता त आत्मामै देखियो नि त। आत्मा भने परमात्मा, त्यो हामी सबैको वास्तव स्वरूप हो। हुनाले हामीले त्यो सुषुप्तिको जो अनुभव छ त्यसलाई आफ्नो वास्तव स्वरूप आत्मा भनिकन यसलाई हामीले लिइरहनु पर्ने हुन्छ। र त्यो जो आत्मा हो त्यो वास्तवमा कस्तो भन्दाखेरि आफ्नै प्रकाशले प्रकाशित भइराखेको जो सधैँ रहिरहने र आनन्दै आनन्द रूपले रहिरहने सबैको वास्तव स्वरूप हो, जसलाई सच्चिदानन्द भनिन्छ।
यो सच्चिदानन्द हो सबैको यथार्थ स्वरूप। यो सधैँ छ, जहिले पनि छ, जहाँ पनि छ, सबैको भित्र छ। हामीले विचार गरेकै भेटाइहालिन्छ। सबैभन्दा छिटो भेटिने नै आत्मा हो, किनकि सबैभन्दा नजिक आत्मा छ सबैको लागि। आत्मा जस्तो नजिक अर्को दोस्रो वस्तु छैन, किनकि जस्तो अब दृष्टान्तमा हामीले अब नोटलाई लिउँ न, नोटलाई चाहिँ नि 100 को नोट र 5 रुपियाँको नोट भनौँ न, अथवा जो 100 रुपियाँको नोट छ त्यो हामीले बच्चालाई दियौँ भन्दा त्यसले कागज भनेर चाहिँ वास्ता गर्दैन। तर त्यही बच्चा चाहिँ नि उमेर ढल्किएपछि, अलि 2-4 वर्ष बढी भएपछि त्यो पैसाको मिठाई सिठाई आदिबाट पैसाको महत्त्व जानेपछि 100 रुपियाँ त उसले त लुकाएरै राख्छ, प्रेम गरेर राख्छ, च्याचुत त गर्दैन, कागज जस्तो व्यवहार त गर्दैन। पहिला कागज जस्तो व्यवहार गर्थ्यो, अहिले चाहिँ नि नोटको व्यवहारले गर्छ। त्यस्तै के छ भन्दाखेरि, हामीले यो नजानेर मात्रै यो शरीरपट्टि हामी चाहिँ नि लागे हो, सुख शान्ति मिल्छ कि भनेर, मनको चेष्टामा लागे हो, स्थायी सुख शान्ति के मिल्छ कि भनेर, सारा चेष्टा जोगारे हो, स्थायी सुख शान्ति नै मिल्छ भनेरै लागे हो, तर मिलेन नि। अब बुझ्दा पढ्दा जान्दा अनुभव गर्दा के भेटियो भने, आत्मा भेटियो यथार्थ हुनाले। पहिला जुन संसार रूपमा संसारी रूपले आफूलाई जो लिइएको थियो, अब त आत्मा रूपले भेटाइयो नि त। जुन पहिलाको दृष्टि चेष्टा मेहनत थियो, अब हामीले आत्मालाई दियौँ, त आत्मालाई दिएपछि आत्मा रूपले मात्रै पायौँ। अब सबै शरीर संसार चेष्टा आदि सबै के भयो भने आत्मामा बदलियो, अब आत्मा रूपले अनुभव गरौँ। जस्तो पहिला कागज नो कागजको रूपले नोट चाहिने च्याचुत गरिन्थ्यो, वास्ता गरिँदैनथ्यो, किनकि बचपन अवस्था थियो, अज्ञानता थियो। तर त्यही आफू बच्चा पछि जानेर बुझेर पैसाको महत्त्व, नोटको महत्त्व बुझेर 100 रुपियाँलाई लिने भइयो, राख्ने भइयो, च्याचुत नगरिने भइयो हुनाले नोट चाहिने एउटै हो। बचपनमा अब कागज भनेर चाहिने नजानेर वास्ता गरिन्नथ्यो भने, अथवा त्यसलाई खेलाउनु रूपमा प्रयोग गरिन्थ्यो भने, अब पछि गएर त्यसलाई चाहिँ नोटको रूपमा अनुभव गर्न सकियो। त्यस्तै यो कागज जस्तै जो शरीर संसारपट्टि हाम्रो जो व्यवहार हो, हामीले जो गर्दै आएका थियौँ, अब के बुझियो भने, वास्तवमा यहाँ सबै त किनकि आत्मादेखि बाहेक केही नभएको, अर्थात् परमात्मादेखि बाहेक केही नभएको र सबै कुरा परमात्मै परमात्मा भन्ने यस्तो अनुभवमा आएको हुनाले, अब त सबै संसार पनि परमात्मा रूपमा अनुभव भयो, शरीर पनि परमात्माको अनुभव भयो, सबै कुरा परमात्मा रूपले अनुभव भइराख्यो। त्यसैले अब के भयो भनेदेखि, जुन पहिला कागजको रूपमा देखिएको संसार छ, अब नोटको रूपमा संसारको अनुभव हुन आयो, अर्थात् परमात्मै परमात्माको अनुभव हुन आयो। यसरी परमात्मै परमात्माले रहिरहनुबाट नै, किनकि परमात्मा सधैँ छ, अरू कुरा शरीरलाई भेट्टाउनु पऱ्यो हामीलाई गाह्रो होला, तर परमात्मालाई भेट्टाउन त्यति छिटो छ, किनकि हामीले शरीरलाई लिएर शरीर नजिक देखिएको, तर परमात्मालाई लिए शरीर धेरै टाढा हुन्छ, परमात्मा नजिकको हुन्छ। जस्तो अहिले के भइराखेको छ भने, परमात्मा टाढा, शरीर नजिक भइराखेको छ, तर ठिक उल्टो छ। परमात्मालाई लिएपछि परमात्माको अनुभव नजिकबाट हुन्छ, शरीरको अनुभव टाढाबाट हुन्छ, किन परमात्मा सदाकालीन हो, यथार्थ हो। यसरी लिएर परमात्मा रूपले रहेपछि सधैँ सुख शान्ति आनन्दै आनन्दको अनुभव हुन्छ। यो आजको प्रसङ्ग, अब भोलि फेरि नयाँ विषय लिएर आउनेछु। तबसम्मको लागि अद्वैतप्रति बलरामजी सरस्वतीलाई प्रेमले बिदा दिनुहोस्। नमस्कार।